कृषिमा संलग्न महिला कृषक व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला। नमस्कार, कार्यक्रम कृषिमा महिलामा तपाईहरूलाई स्वागत छ। म सुबिना केसी। कार्यक्रममा हामी कृषि क्षेत्रमा लाग्नुभएका महिला दिदीबहिनीहरूको सङ्घर्ष, सफलता अनि प्रेरणा तपाईँहरूको माझ प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले हाम्रै भूगोल र हावापानी अनुसारका कृषि उपजहरू एउटै थलोमा पाइने आमा एग्रो ट्रेडिङको बारेमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। देश तथा विदेशका कारखानामा बनेर तयारी अवस्थामा बजारमा पाइने ती खानेकुराको कारणले गर्दा मानिसहरूको खानपानमा निकै परिवर्तन आइरहेको छ। भएका खेतबारी बाँझिएका छन्। सहरमा मात्र नभएर गाउँसम्मका मानिसहरू पनि उब्जाएर खानुभन्दा तयारी किनेर खाने रुचाउँछन्। तर पछिल्लो समय केही परिवर्तन आइरहेको छ। सहर बजारका होटल रेस्टुराँमा ढेँडो खाने प्रचलन बढेको छ। हाम्रा भौगोलिक विविधता अनुसारका खाद्यान्न अन्न बालीहरू पाइने पसलहरू आजभोलि सहर बजारका गल्लीमा भेटिन थालेका छन्। गाउँघरमा पाइने अन्न बाली खाद्यान्न अर्ग्यानिक हुने भन्दै सहरवासीहरूले बढी नै पैसा तिरेर किन्ने गरेको पनि पाइन्छ। हो, यस्तै विभिन्न भूगोल र हावापानीका कृषि उपजहरूलाई एउटै थलोबाट उपभोक्ताहरूलाई बिक्री वितरण गर्दै आइरहेको छ आमा एग्रो ट्रेडिङले। पोखरा महानगरपालिका सातमा विगत 3 वर्षदेखि सामाजिक संस्था र विभिन्न पेसामा आबद्ध भएका 11 जना महिला दिदीबहिनीहरू मिलेर आमा एग्रो ट्रेडिङको स्थापना गर्नुभएको हो। यस संस्थाको मुख्य उद्देश्य नै प्रत्यक्ष रूपमा कृषि क्षेत्रमा लागेका ग्रामीण भेगका महिलाहरूको आर्थिक सशक्तिकरण गर्नु रहेको यस संस्थाकी अध्यक्ष गीता लामिछाने बताउनुहुन्छ। हामी आफू चाहिँ जुन सञ्चालक छौँ यहाँ अहिले, हामीहरू विभिन्न सामाजिक क्षेत्रमा र आफ्नो व्यावसायिक क्षेत्रमा काम गरेर अनुभव लिएका साथीहरू छौँ र हामीले अहिले समाजमा महिला दिदीबहिनीहरू आत्मनिर्भर हुन नसक्नाले पछि परिरहेको चाहिँ हामीले एउटा अनुभव गऱ्यौँ र सामाजिक संस्थाहरूमा काम गर्ने क्रममा महिला सशक्तिकरणका विषयमा धेरै कार्यक्रमहरू त आएका छन्। त्यसमा चाहिँ त्यो कार्यक्रमहरूले पनि जबसम्म महिलाहरू आत्मनिर्भर हुन सक्दैनन् तबसम्म त्यस्ता कार्यक्रमहरूले खासै महिलाको जीवनमा परिवर्तन आएको अवस्था चाहिँ देखिएको छैन र अब अरूलाई तपाईँहरू यो गर्नुहोस् यसरी गर्दाखेरि आम्दानी हुन्छ या चाहिँ महिलाहरूमा एउटा चाहिँ आत्मनिर्भरको अवस्था सिर्जना हुन्छ भनेर अरूलाई सिकाउनुभन्दा पनि हामी आफूले सानो एउटा नमुनाको रूपमा केही गर्न सकियो भने हामीलाई देखेर नै अरूले सिक्ने अवस्था रहन सक्छ भनेर हामीले चाहिँ यो व्यवसाय सुरु गरेका हौँ। आफ्नो गाउँ ठाउँमा के कस्ता कृषि उपजहरू उत्पादन गर्न सकिन्छ, उत्पादन गर्नुहोस्, हामी खरिद गर्दछौँ भने विश्वास दिलाउँदै अन्य सल्लाह सुझावहरू पनि दिँदै आउनुभएको अध्यक्ष लामिछाने बताउनुहुन्छ। तपाईँहरूले कृषिजन्य उत्पादनहरू गर्नुहोस् र त्यसको चाहिँ हामी खरिद गर्छौँ, सङ्कलन गर्न चाहिँ हामी आउँछौँ भनेर हामी चाहिँ उहाँहरूलाई अहिले पनि भन्दै आएका छौँ र अबको दिनमा पनि हाम्रो उद्देश्य के हो भने हामीले हामीलाई चाहिने कच्चा पदार्थ हामी अन्य क्षेत्रबाट नल्याइकन अझै खास गरेर त हामीले के पनि छ भने हामीले एउटा सहकार्यको माध्यमबाट एउटा नेटवर्क बनाउने र जति पनि सानो सानो पुँजीलाई एकत्रित गर्ने, सङ्कलन गर्ने र उहाँ यो उद्योगमा लगानी गर्ने र हामीलाई चाहिने जति पनि कच्चा पदार्थ छ हाम्रै सेयर सदस्यहरूलाई उत्पादन गर्नलाई प्रेरित गर्ने हाम्रो उद्देश्य चाहिँ त्यो हो। अब अहिलेको दिनमा त हामीले हाम्रो सदस्यहरूबाट मात्रै कच्चा पदार्थ सङ्कलन गरेका छैनौँ, कमै छ, हामीसँग त्यस्तो सेयर सदस्यहरू कम जोडिनु भएको छ। तर अब चाहिँ हामी विभिन्न ग्रामीण क्षेत्रहरूमा गएर उहाँहरूलाई हामीलाई चाहिने कच्चा पदार्थ उत्पादन गर्नुहोस् भनेर हामीले त्यो खालको एउटा नेटवर्क बनाएर काम गर्ने चाहिँ हाम्रो लक्ष्य छ र केही जिल्लाहरूमा त्यो सुरुवात पनि भएको छ। हामीसँग गोर्खामा बेसार उत्पादन गर्ने समूह छ, स्याङ्जामा साग उत्पादन गर्ने समूह छ, हामीले बागलुङबाट पनि कच्चा पदार्थहरू ल्याइरहेका छौँ र हामीले यो व्यवसाय गर्दाखेरि अब हाम्रो एउटा अनुभव हामीले नमुनाको रूपमा एउटा आफैले पनि कृषि फार्म सञ्चालन गर्ने र उहाँहरूलाई पनि जो
यहाँ हामीसँग जोडिएर काम गर्न आफ्नो ठाउँमा गएर काम गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि तालिमको कुराहरू हुन्छ होइन तालिमको आवश्यकता हुन्छ विभिन्न सरकारी निकायबाट दिने सेवा सुविधाका कुराहरू हुन्छन् हाम्रा हामीसँग जोडिएको हाम्रो नेटवर्कमा समावेश भएका महिलाहरूलाई त्यस्ता खालका स्किलहरू दिने र यसको स्कोप के छ स्कोपको बारेमा पनि जानकारी गराउने भन्ने चाहिँ उद्देश्य हामीसँग छ शिक्षित र सक्षम महिलाहरू जो हरेक क्षेत्रमा काम गर्न सक्छन् तर पनि श्रीमानको सहारामा बाँचेको देख्दा दुःख लाग्ने गरेको अध्यक्ष लामिछाने बताउनुहुन्छ पढे लेखेकै महिलाहरू पनि के छ भने मैले विवाह भइसकेपछि अब मैले श्रीमानको सम्पत्तिमा नै मैले चाहिँ आत्मसन्तुष्टि हुने हो श्रीमानको सम्पत्तिमा नै म रमाउने हो भन्ने खालको मनोवृत्ति पनि महिलाहरू कतिपय महिलाहरूमा छ र आफू आत्मनिर्भर हुँदाका अवस्था र आत्मनिर्भर नहुँदाका अवस्थालाई आफैले पनि एकपटक फर्केर हेर्न सक्यो भने महिलाहरूले चाहिँ अगाडि बढेर काम गर्ने अवस्था रहन्थ्यो कतिपय अवस्थामा महिलाहरूको इच्छा शक्तिमा पनि भर पर्छ महिलाहरूले चाहे भने हामीले हाम्रो समाजमा पनि देख्न सक्छौँ महिलाहरूलाई कुनै मेला महोत्सवहरूमा जानु पर्यो या चाहिँ महँगो कपडा महँगो गरगहनाहरू लगाउनु पर्यो भने उनीहरूले आफ्नो परिवारलाई श्रीमानलाई कन्भिन्स गराएर उनीहरू मेला महोत्सवमा पनि समय दिन पुगेकै हुन्छन् होइन र त्यस्तो खरिद गर्ने सामग्रीहरू खरिद गर्ने क्रममा पनि कपडाहरू गरगहनाहरू कन्भिन्स गराएर खरिद गरेको अवस्था पनि छ के महिलाहरूले चाहना राख्नुभयो भने कतिपय कुरा सबै कुरा सम्भव नहोला कतिपय कुराहरू त सम्भव छ उहाँहरूले चाहिँ आफ्नो परिवारलाई कसरी सम्झाउने कसरी बुझाउने र आफूले त्यो आफूले चाहेको कुरा कसरी प्राप्त गर्ने भन्ने कुरामा पनि भर पर्छ सहरमा मात्र नभएर गाउँसम्मका मानिसहरू पनि उब्जाएर खानुभन्दा तयारी किनेर खाने रुचाउँछन् कतिपय अवस्थामा महिलाहरू अलिकति कामकाजीको रूपमा घरभन्दा बाहिर जागिर व्यवसाय पेसा व्यवसायमा पनि महिलाहरू आबद्ध हुनुभएको छ उहाँहरूलाई खाना पकाएर खाना बनाएर विभिन्न ठाउँबाट चाहिँ खाना सङ्कलन गरेर बनाएर पकाएर खुवाउनलाई उहाँहरूलाई समयको पनि अभाव रहेको छ यस्तो अवस्थामा उहाँहरूले बजारबाट रेडिमेड खानाहरू किनेर ल्याएर घरमा चाहिँ बच्चाहरूलाई होइन वृद्ध अवस्थाका आमा बुवाहरूलाई रेडिमेड खानाहरू ल्याएर खुवाउने प्रचलन पनि बढ्दो छ र बजारमा पनि विभिन्न झिलिमिली प्याकेजिङमा त्यस्ता खालका जङ्क फुडहरू भर्खरै गएर किनेर ल्याएर आउने र खाँदाखेरि स्वादिला पनि हुन्छन् तर तिनीहरूले स्वास्थ्यलाई पनि विभिन्न लङ टर्ममा उनीहरूले स्वास्थ्यलाई नकारात्मक असर पारिरहेको हुन्छ त्यस्ता खानाहरूले त्यो खानाहरूको विकल्पको रूपमा हामीले आमा एग्रो प्रोडक्ट प्रणालीले विशेष गरेर जुन सातु छ हाम्रो मेन प्रोडक्ट हामीले त्यो बजारको जङ्क फुडको विकल्पमा र महँगा सामानहरूको विकल्पमा विभिन्न मल्टिनेसनल कम्पनीहरूबाट उत्पादन गरिएका विदेशी खानाहरू छन् जुन बजारमा उपलब्ध छन् तिनीहरूको विकल्पको रूपमा हामीले हाम्रो प्रोडक्ट सातु बजारमा ल्याएका हौँ र यो चाहिँ परम्परागत कालदेखि नै पौष्टिक आहारको रूपमा पनि खुवाइने प्रचलन हो र त्यसलाई अहिले हामीले महिला उद्यमशीलता महिलाहरूलाई चाहिँ रोजगार दिने महिलाहरूलाई यसमा रोजगार पनि महिलाहरूलाई नै समावेश गराएर सातुलाई नयाँ प्रविधि सँगसँगै उत्पादन गर्ने र प्याकेजिङ गरेर बजारमा पठाउने चाहिँ हामीले गरेका छौँ आमा एग्रो ट्रेडिङलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पनि सहयोग गरेको छ यो गत आर्थिक वर्ष 77-78 प्याकेजिङ तथा पोस्ट हार्भेस्ट सहयोग कार्यक्रम भन्ने हाम्रो वार्षिक कार्यक्रममा थियो त्यसमा उहाँहरूले आवेदन दिनुभयो अनि हामी स्थलगत निरीक्षण गर्न आउँदाखेरि उहाँहरूले स्थानीय घरेलु उत्पादनहरूलाई प्रसय उत्पादनलाई बढावा दिने त्यसको प्याकेजिङ गर्ने अनि उच्च मूल्यमा बिक्री गर्ने उहाँहरूको प्रस्ताव थियो त्यसमा हामीले चाहिँ यहाँको सम्भाव्यता हेर्दाखेरि उपयुक्त लागेर गत वर्ष हामीले उहाँहरूलाई कार्यक्रमको लागि छनौट गरेको हो उहाँहरूले गत वर्षको कार्यक्रमबाट मस्यौरा पार्ने मेसिन त्यस्तै गरेर ड्रायर अनि स्लाइसर अनि यो सिलिङ मेसिनहरू गरेर हामीले 5 लाख रुपियाँ सहयोग गऱ्यौँ उहाँहरूले 5 लाख रुपियाँ आफ्नो कम्पनीबाट राखेर टोटलमा 10 लाखको कार्यक्रम चाहिँ सञ्चालन भएको हो गत वर्ष विभिन्न सामाजिक संस्थामा आबद्ध र नर्सिङ पेसाबाट अवकाश लिनुभएकी राधा पौडेल पनि यसै संस्थाकी सञ्चालक हुनुहुन्छ यस आमा एग्रो ट्रेनिङमा पौडेलले के कस्तो जिम्मेवारी सम्हाल्दै आउनु भएको छ त
मैले चाहिँ जुन अब सामानहरू हामीले जुन उत्पादन गर्ने सामानहरू छ नि त्यो सामानलाई कसरी सरसफाइ गर्ने किनभने स्वास्थ्यमा चाहिँ सरसफाइ भन्ने कुरा मेन कुरा छ क्वालिटीको कुरा छ हैन त्यसले गर्दाखेरि पहिला हामीले सामान ल्याएपछिको प्रोसेसिङ चाहिँ हामीले त्यसलाई सरसफाइ गरेर त्यसपछि के बनाउने हो भनेर त्यो त्यही अनुसार प्लानिङ गरेर अनि हामी चाहिँ बनाउन चाहिँ हामी सबै टिममा मिलेर जसको जिम्मेवारी छ उहाँले त्यो जिम्मेवारीलाई चाहिँ ल तपाईँ यो बनाउनुहोस् है भनेर चाहिँ हामीले जिम्मेवारी चाहिँ दिन्छौँ आमाको जुन खानामा चाहिँ माया स्नेह जोडिएको हुन्छ होइन आमाले सबै सन्तानलाई एउटै देख्छिन् त्यो भएर हामीले पनि आमा एग्रो राखेर चाहिँ हामी सबै सन्तानलाई समान रूपको खाद्यान्न उपलब्ध गराउँछौँ भन्ने उद्देश्य र हामी दिदीबहिनीहरू महिलाहरू नै जोडिएको कारणले हामी आमा आमा भएको कारणले हामी पनि केही गरौँ भन्ने उद्देश्य राखेर चाहिँ हामीले यसको नाम पनि आमा नै बेस्ट राखेको बेस्ट भएको कारणले आमा एग्रो नै राखेको हामीले चाहिँ सुरुमा हामीले जुन सोच बनाएर हामीले यो संस्था गऱ्यौँ आमा एग्रो त्यो बेलामा नै हामीले एउटा स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो स्वास्थ्यप्रति हामी सचेत हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो सुरु गरेका थियौँ त्यसरी नै हामीले हाम्रो जुन हाम्रो हिमाली भाग र हाम्रो पहाडी भागमा उत्पादन भएका कच्चा पदार्थहरू ल्याएर हामीलाई त्यसलाई प्रशोधन गरेर हामीले यो हाम्रो प्रोडक्टहरू हामीले उत्पादन गर्ने गरेका थियौँ त्यो चाहिँ हामी त्यो एकदम स्वास्थ्यकर छ होइन बाहिरको अब विषादी रहित हुनसक्छ भनेर हामी यहीँको लोकल भएको हुनाले चाहिँ हामी आफै गएर जुन जुन ठाउँमा उत्पादन हुन्छन् चिजहरू त्यहीँ गएर हामीले आफ्नै आँखाले हेरेर हामीले लिएर आउँछौँ र त्यसलाई प्रशोधन गरेर अनि हामीले बजारमा पठाउँछौँ त्यो चाहिँ कुनै पनि डाउट छैन किन हामी स्वास्थ्यमा चाहिँ एकदमै ध्यान दिएर हामीले काम गरेको हुनाले चाहिँ एकदम तपाईँहरू ढुक्कसँग खान सक्नुहुन्छ विगत 2 वर्षदेखि यस संस्थामा काम गर्दै आउनु भएको छ नर्बला लामिछानेले उहाँले यहाँ काम गर्दा धेरै कुराहरू सिक्न पाउनुको साथै 2-4 पैसा कमाउन पाएको भन्दै खुसी व्यक्त गर्नुहुन्छ काम गर्दा धेरै रमाइलो लाग्छ सबै दिदीबहिनीहरूसँग है अब सुरुमा आएँ म काम गरेँ अब सुरुमा काम गर्दाखेरि अब यहाँभित्र आइसकेपछि अब के काम होला कसरी गर्ने होला होइन अब कस्तो कस्तो काम छ भन्ने जस्तो जिज्ञासा लाग्थ्यो है अनि त्यस पछाडि यहाँ आइसके पछाडि बिस्तारै काम गर्दै गएँ काम गर्दै जाँदा आफूलाई पनि धेरै अनुभव भयो ए मलाई घरबाट काम गर्न आउन एकदम सजिलो छ अब श्रीमानले पनि कुरा बुझिदिनुहुन्छ उहाँले अब मेरो परिवार एउटा छोरा एउटी छोरी छ श्रीमानको भरमा होइन आफ्नो बच्चाहरू पढाउनु पऱ्यो अब खानु पऱ्यो लाउनु पऱ्यो होइन अब बजारको ठाउँमा सबै कुरा महँगो छ अब दुईजना मिलेर गऱ्यो भने अब घर चलाउनको लागि व्यवहार चलाउन छोराछोरीहरू पढाउन पनि सजिलो हुन्छ भन्ने आफ्नो मनसाय पनि थियो पहिल्यैदेखिबाट मेरो अनि त्यसै हिसाबमा अब घर बसेर धेरै अब टेन्सन लिन भन्दा बरु काम गरेर बिजी हुनु नै राम्रो स्वास्थ्यको लागि पनि फाइदा होइन बसेर त फाइदा केही पनि छैन कि हाम्रो शरीरलाई जति सक्यो गरेकै राम्रो छ है अनि त्यही सोचेर अब उहाँहरूले पनि जानु भन्नुभयो मलाई सजिलो छ घरबाट आउन कुनै समस्या छैन हाल सियर सदस्य समेत रहनु भएकी आरती त्रिपाठी यस संस्थाको स्थापनाकालदेखि नै प्रबन्ध निर्देशक र बजार व्यवस्थापनको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ आमा एग्रो प्रोडक्टको चाहिँ मुख्य उत्पादन भनेको चाहिँ सातु रहेको छ सातु चाहिँ हामीसँग मल्टिग्रेन र सिङ्गल ग्रेन गरेर 10 प्रकारको सातुहरू रहेका छन् सिङ्गल ग्रेनमा चाहिँ हामीसँग मकैको गहुँ जौको चनाको र उवाको सातु रहेको छ भने मल्टिग्रेन्समा चाहिँ हाम्रो विभिन्न उमेर समूह अनुसार कुन उमेर समूहलाई कस्तो पोषण चाहिन्छ त्यो चाहिँ हामीले खाद्य विज्ञसँग परामर्श लिएर एउटा रेसिपी तयार गरेको छौँ र त्यही रेसिपी अनुसार चाहिँ हामीले उत्पादन गर्छौँ यसमा चाहिँ जस्तो हामीसँग आमा बा सातु छ जुन चाहिँ 60 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकलाई हामीले लक्षित गरेर बनाइएको छ त्यस्तै गरेर बालबालिका सातु छ जुन चाहिँ 2 वर्षभन्दा माथिको बच्चाहरूको लागि हो त्यस्तै गरेर महिला सातु छ सुगर फ्री सातु छ जुन डायबेटिक पेसेन्टहरूको लागि एकदमै राम्रो पनि छ अनि हामीसँग अरू स्पेसल सातु र मिक्स सातु छ स्पेसल सातुमा चाहिँ हाम्रो काजु बदाम छोक्रा यस्तो यो ड्राई फ्रुट्सहरू पनि त्यसमा मिक्स भएको छ यसरी चाहिँ हामीसँग 10 वटा भेराइटीको चाहिँ सातु छ यो बाहेक हाम्रो अर्को मुख्य उत्पादन भनेको चाहिँ हाम्रो गुन्द्रुक मस्यौरा जुन सिजन अनुसार सुकाएको तरकारीहरू पर्दछन् र हामीसँग हिमाली र पहाडी भेगमा पाइने गेडागुडीहरू पनि हाम्रो अर्को उत्पादनमा पर्दछ जस्तो कोदोको पिठो मकैको पिठो फापरको पिठो फापरमा पनि तिते फापर र मिठे फापरको पिठो उवाको पिठो चामलको पिठोहरू पनि हामीसँग उपलब्ध छन्
र यो बाहेक चाहिँ अरु भनेको बजारमा एकदम डिमान्ड भएको कुरा भनेको चाहिँ भुटेको मकै भुटेको भटमास चना इनहरु पनि हाम्रो चाहिँ उत्पादनमा पर्दछ र पोखराको एकदम प्रख्यात चामल जुन जेठो बुढो चामल अनदीको चामल जुन यहाँको रैथाने चामलहरु छ त्यो चामल जस्तो अनि अहिले चाहिँ कति जना कस्टमरहरुले चाहिँ जस्तो जौको चामल गहुँको चामलहरु चाहिँ त्यस्तो पनि खाने त्यस्तो डिमान्डहरु पनि बढ्दैछ र त्यसलाई पनि हामीले हाम्रो उत्पादनमा चाहिँ राखेका छौ पोखरा भ्याली भित्र हाम्रो चाहिँ 80 प्लस वटा पसलहरुमा चाहिँ जस्तो मार्ट र डिपार्टमेन्ट स्टोर्सहरू गरेर 80 भन्दा बढी ठाउँहरूमा चाहिँ हाम्रो सामानहरू गइराखेको छ मार्केटिङ चाहिँ हामीले अनलाइन मिडियाबाट पनि युज गरिरहेछौँ जस्तो हाम्रो फेसबुक पेज छ आमा एग्रोको त्यसमा हामीले नियमित पोस्ट पनि गरिरहेछौँ र त्यहाँबाट इन्क्वायरी र अर्डरहरू पनि आएको छ भने हामीले त्यसलाई पनि त्यसरी पनि हामीले अर्डरहरू चाहिँ फुलफिल गरिराखेछौँ पोषण विषयमा जापानमा पिएचडी गरेर आउनुभएका डाक्टर केशव भट्टराई पछिल्लो समय नेपाल फर्कनु भएको छ हाम्रै गाउँघरमा पाइने खाद्यान्नहरूमा प्रशस्त पोषण तत्त्व हुने तर यसलाई कसरी मिलाएर खाने भनेर विचार गर्नुपर्नेमा भट्टराई बताउनुहुन्छ खाना र दीर्घरोग एउटा चाहिँ दुईटाको कनेक्सन भएको कारणले गर्दाखेरि हामीले चाहिँ दीर्घरोग रोगलाई न्यूनीकरण गर्नको लागि खानपिनमै कतै मिलाउनु पर्ने आवश्यकता देखेको कारणले गर्दाखेरि म चाहिँ नेपालमै आएर काम गर्ने एउटा बाटो बनाएँ सात्विक न्युट्री फुडमा काम स्टार्ट गरेर यसमा चाहिँ के लाग्यो त मलाई भन्दा हामीसँग लोकल्ली एभाइलेबल फुड यति पर्याप्त मात्रामा छ त्यसको चाहिँ विशेष गरेर न्युट्रिसनल्ली भरिपूर्ण अन्नदेखि लिएर सबै खानेकुराहरू चाहिँ हाम्रै वरपर लोकल्ली एकदम चाहिँ एभाइलेबल हुँदा पनि कति कृषिजन्य वस्तु अथवा कुनै खानेकुराहरू पनि हामी चाहिँ बढी विदेशमा चाहिँ विदेशी खानपिनमा बढी चाहिँ भर परिरहेको कारणले गर्दाखेरि पनि मैले के गरेँ भन्दाखेरि यसको चाहिँ न्युट्रिसनल भ्यालु कति छ के छ हाम्रो वरिपरि पहिला त के पाउँछ त्यसको स्टडी गरेर र त्यसको चाहिँ न्युट्रिसनल भ्यालु त्यसमा के कति छ कार्बोहाइड्रेट प्रोटिन फ्याट अथवा त्यसको चाहिँ चाहिने मिनरल्स अथवा भिटामिन्स यसको मात्रा कति छ र त्यही अनुसारको चाहिँ न्युट्रिसनल भ्यालु हेरेर कस्टमाइज टाइपको डाइट प्लान बनाएर प्रत्येक नेपालीले कति एमाउन्ट अथवा रोग लागेको व्यक्ति छ भने कति खानुपर्छ भनेर त्यही अनुसारको चाहिँ कस्टमाइज डाइट प्लान बनाएर चाहिँ हामीले चाहिँ दिइन्छ हाम्रो पहिचान बोकेको गाउँघरका कृषि उपजहरूको महत्त्व बुझ्दै बजारको खानेकुराको स्वाद नै मनपर्ने हाम्रो बानी बदल्ने हो कि तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो तपाईँ हामीलाई हाम्रो वेबसाइट www.aitc.gov.np र info@aitc.gov.np मेल गर्न सक्नुहुनेछ त्यसै गरी तपाईँहरूले आफूले चाहेको समयमा युट्युबमा गएर एआइटिसी नेपाल टाइप गरेर पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ हवस् त कार्यक्रम हेरेर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट म लगायत सम्पूर्ण टिम बिदा हुन्छौ नमस्कार कृषिमा संलग्न महिला कृषक व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला